नमस्कार आदरणीय श्रोता, स्वागत छ नागरिक सवालमा। आज डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था कस्तो रहेको छ भनेर म कुराकानी गर्नेछु उहाँका सहयोगी डाक्टर अमृत जयसीसँग एकैछिनपछि। र त्यसपछि 8 बजेपछि नागरिकता विधेयक प्रमाणीकरण नगर्न नागरिक स्तरबाट आन्दोलन सुरु भएको छ, काठमाडौँमा जारी छ। नागरिकता विधेयक किन प्रमाणीकरण गर्नु हुँदैन, नागरिकता विधेयकमा राखिएका आपत्तिजनक प्रावधानहरू के रहेका छन् भनेर मैले कुराकानी गर्नेछु वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीसँग। काठमाडौँमा निरन्तर नागरिक स्तरबाट यो आन्दोलन जारी रहेको छ। यद्यपि नेपाल विद्यार्थी सङ्गठन नेवी सङ्घले नागरिकता विधेयकमा प्रमाणीकरण गर्नुपर्छ राष्ट्रपतिले भनेर प्रदर्शन पनि गरेको छ काठमाडौँमा। र नागरिकता विधेयक प्रमाणीकरण गर्नुहुन्न भनेर पनि नागरिक स्तरबाट आन्दोलन भइराखेको छ। र डाक्टर केसी अनसनमा हुनुहुन्छ, सत्याग्रहमा हुनुहुन्छ धनगढीमा। उहाँको स्वास्थ्य अवस्थामा समस्या आएपछि उहाँलाई सेती प्रादेशिक अस्पतालमा भर्ना गरिएको छ। कैलालीको धनगढी पुगेर सत्याग्रहमा बसेका डाक्टर गोविन्द केसी अस्पताल भर्ना हुनुभएको छ। सोमबारदेखि 20औं सत्याग्रह थालेका केसीको स्वास्थ्यमा जटिल समस्या देखिएपछि अस्पताल भर्ना गरिएको हो। स्वास्थ्य क्षेत्रको अवस्था सुधारका अभियन्ता समेत कहलिएका केसी धनगढी स्थित कृष्ण मन्दिरमा सत्याग्रहमा बस्नुभएको थियो। सत्याग्रहका क्रममा स्वास्थ्य अवस्था बिग्रिएपछि उहाँलाई सेती प्रादेशिक अस्पतालको क्याबिनमा भर्ना गरिएको उनका सहयोगी डाक्टर अमृत जयसीले हामीलाई हिजो बताउनु भएको थियो। डाक्टर केसीले विभिन्न 7 बुँदे माग राखेर सत्याग्रह थाल्नु भएको थियो। केसीको सत्याग्रहको बुधबार 3 दिन पुगे पनि आज 4 दिन पुगेको छ। सरकारी पक्षबाट भने वार्ताका लागि कुनै पहल भएको छैन। सत्याग्रही केसीको स्वास्थ्य अवस्था भने खस्कदो क्रममा रहेको छ। बिग्रिने विभिन्न किसिमका स्वास्थ्यका प्यारामिटरहरूमा समस्या आइरहेको हिजो मात्रै पनि सेती प्रादेशिक अस्पतालका वरिष्ठ फिजिसियन डाक्टर शेरबहादुर कमरले हामीसँग कुराकानी गर्दै बताउनु भएको थियो। म एकैछिनपछि डाक्टर केसीको पछिल्लो स्वास्थ्य स्थिति के रहेको छ, हिजो अस्पतालमा भर्ना भइसकेपछि को अवस्था के छ भनेर कुराकानी गर्नेछु। डाक्टर गोविन्द केसीले स्वास्थ्य क्षेत्रमा सुधारको माग राख्दै अनसन बस्नुभएको छ। र नागरिकता विधेयकको प्रसङ्गमा पनि मैले कुराकानी गर्नेछु। यसैबीच सुदूरपश्चिममा गठबन्धन गर्न 16 मध्ये 7वटा क्षेत्रमा भागवण्डा मिल्यो, कसले कहाँ पायो भन्ने समाचार पनि प्रकाशित भएको छ। यसलाई म यहाँहरूलाई जानकारी गराइहालौँ। सत्तारूढ 5 दलीय गठबन्धनले प्रतिनिधि सभातर्फ सुदूरपश्चिम प्रदेशका 16 मध्ये 7 निर्वाचन क्षेत्रमा करिब भागवण्डा टुङ्ग्याएको छ। स्रोतका अनुसार लगातारको छलफलपछि दलका नेताहरूले 7 निर्वाचन क्षेत्रमा भागवण्डा टुङ्ग्याएका छन्। प्रदेशका अन्य 9 क्षेत्रको भागवण्डा भने मिलेको छैन। यद्यपि छलफल जारी रहेको बताइएको छ। गठबन्धनमा हालसम्म भएको सहमति अनुसार डडेलधुरामा कङ्ग्रेसबाट शेरबहादुर देउवा र कैलाली निर्वाचन क्षेत्र नम्बर 5 मा कङ्ग्रेसकै आर्जु देउवालाई सबै दलले समर्थन गर्ने सहमति जुटेको छ। यस्तै कञ्चनपुरको निर्वाचन क्षेत्र नम्बर 1 मा माओवादी केन्द्रको भागमा परेको छ, जहाँ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको बुहारी बिना मगरको निर्वाचन क्षेत्र हो। योभन्दा पहिला उहाँले जित्नु भएको छ त्यो क्षेत्रबाट। क्षेत्र नम्बर 2 र 3 नेपाली कङ्ग्रेसले लिने सहमति भएको छ। जुन क्षेत्र नम्बर 2 मा एनपी साउद र 3 मा रमेश लेखकले प्रतिस्पर्धा गर्ने क्षेत्र हो। अरू नेता पनि होलान् त्यहाँ। बाजुरा र दार्चुलामा पनि कङ्ग्रेसले लिने भएको छ। तर कैलालीका 4वटा निर्वाचन क्षेत्र, बैतडीको एउटा, डोटीको एउटा, बल्छाङको एउटा, अछामका 2 क्षेत्रमा भने सहमति जुट्न सकेको छैन। यो थियो 7वटा निर्वाचन क्षेत्रको भागवण्डा मिलेको अवस्था। र बाँकी क्षेत्रमा 16वटा निर्वाचन क्षेत्र रहेको छ। सुदूरपश्चिममा सङ्घतर्फ भने 32वटा प्रदेशमा हिसाब किताब के भएको छ भन्ने कुरा अहिलेसम्म सार्वजनिक गरिएको छैन।
छोटो व्यापारिक विश्राममा जान्छौँ आदरणीय श्रोता। व्यापारिक विश्रामपछि म डाक्टर गोविन्द केसीको पछिल्लो स्वास्थ्य स्थिति के रहेको छ भनेर उहाँसँगै रहनुभएका डाक्टर अमृत जैसीसँग कुराकानी गर्नेछु। र त्यसपछि 8 बजेपछि भने नागरिकता विधेयक प्रमाणीकरण किन गर्नु हुँदैन भनेर डाक्टर वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीसँग कुराकानी गर्नेछु। दिनेश एफएम र लम्की एफएम सुन्दै गर्नुहोला। रहनुभएका डाक्टर अमृत जैसीलाई टेलिफोन सम्पर्कमा जोड्दै हुन्छ। डाक्टर केसीले 6 बुँदे माग राख्दै स्वास्थ्य सेवामा सुधार हुनुपर्ने माग राख्दै धनगढीमा सत्याग्रह थाल्नु भएको छ। गत सोमबारदेखि सुरु भएको उहाँको सत्याग्रह आज चौथो दिनमा प्रवेश गरेको छ र हिजो साँझ मात्रै स्वास्थ्य अवस्थामा जटिलता आएपछि उहाँलाई सेती प्रादेशिक अस्पतालमा भर्ना गरिएको छ र अस्पतालमा भर्ना गरिसकिएपछि डाक्टर केसीको स्थिति के रहेको छ भनेर म कुराकानी गर्नेछु। कुराकानीका लागि हामीसँग जोडिँदै हुनुहुन्छ डाक्टर अमृत जैसी। उहाँ डाक्टर केसीकै साथमा हुनुहुन्छ सुरुको दिनदेखि नै। डाक्टर साहब स्वागत छ नागरिक सवालमा। नमस्कार। हजुर नमस्ते। नमस्ते हजुर, अलि जोडले बोल्न अनुरोध गरेँ मैले यहाँलाई। ल हुन्छ हुन्छ। डाक्टर केसी अहिले हिजो साँझ अस्पताल भर्ना गर्नुभएको छ यहाँहरूले। उहाँको चाहिँ पछिल्लो स्वास्थ्य स्थिति के रहेको छ डाक्टर साहब? पछिल्लो स्वास्थ्य स्थिति त उहाँलाई अलि अब ब्लडमा जो सुगर थियो त्यो चाहिँ अलि अघि बिहान चेक गर्दा पनि झन् घटिरहेको अवस्था छ। अझै सुन्न सकिएन, अलि जोडले बोल्न अनुरोध गरेँ। हजुर, उहाँको चाहिँ ब्लडमा चाहिँ सुगर चाहिँ अहिले घटिरहेको अवस्था छ होइन। अनि त्यो पछि अरू इन्भेस्टिगेसन फेरि हिजो बेलुका अब भन्दा पनि बिहान नै गर्ने भन्ने कुरा भएर अहिले इन्भेस्टिगेसनको लागि चाहिँ पठाएको छ। त्यो इन्भेस्टिगेसनको पुरा रिपोर्ट आउन चाहिँ बाँकी छ। अहिले उहाँलाई यत्तिकै पनि अहिले अब एकदमै यो मांसपेशीहरू दुख्ने अनि धेरै बोल्दाखेरि पनि अलि सास फेर्न पनि अलिक गाह्रो कठिन हुने, एकदमै कमजोरी जस्तो महसुस हुने, टाउकोहरू दुख्ने होइन, ब्लड प्रेसर पनि अलिक कम भएको छ। अनि त्यसपछि ब्लड सुगर लेभल पनि धेरै नै कम भएको छ। सुगर लेभल हिजो 10 बजे चेक गर्दाखेरि हामी पनि त्यहाँ पुगेका थियौँ, 56 मात्रै थियो। अझै घटेको छ? आज चाहिँ 39 भएको छ। अनि रक्तचापहरू त्यसपछि अन्य पिसाबको चाहिँ क्रेटाइन देखिएको भनेर भन्दै हुनुहुन्थ्यो। हजुर, किटोन पोजिटिभ देखिएको छ। यहाँहरूले अब त्यो हिजो साँझ सेती प्रादेशिक अस्पतालमा सिफ्ट गर्नुभयो, मन्जुरी लिएर नै गर्नुभएको थियो होला। त्योभन्दा पहिला अब जटिल अवस्थातर्फ उन्मुख भएको कारणले गर्दाखेरि त्यो निर्णय लिएको हो। हजुर, उहाँलाई चाहिँ त्यहाँ राख्दाखेरि राति पनि केही समस्या भइहाल्यो भने, केही अप्ठ्यारो भइहाल्यो भने तुरुन्तै अब केही इन्टरभेन्सन गर्नु पर्यो भने पनि त्यहाँ अब राम्रो सेवा सुविधा अलि पुर्याउन नसकिने हो कि भनेर चाहिँ सिफ्ट गरेको हो। तर अहिलेसम्म यहाँ चाहिँ फेरि हामीले सरले अनुमति नदिनु भएको भएर केही थप उपचार चाहिँ गरेको छैनौँ अहिलेसम्म चाहिँ यहाँ। उहाँले चाहिँ अब म यो अहिलेको 10 बजे रिपोर्ट आउँछ, अब हाम्रो अहिले इन्भेस्टिगेसन पठाएको त्यो आएर त्यो हेरेपछि त्योपट्टि चाहिँ म यदि आवश्यक भयो भने चाहिँ म भन्छु, होइन भने चाहिँ अहिले चाहिँ अब केही पनि नगर भन्नु। अहिले कसरी उहाँको उपचार गरिराख्नु भएको छ? अहिले उपचार त मोनिटरिङ मात्र भइरहेको छ। के छ कस्तो छ भनेर चेक मात्र गर्ने भएको छ। मोनिटरिङ मात्रै भइराखेको छ। हजुर, औषधि दिने अथवा त्यो हामीले कुनै नर्मल सलाइन चढाउने त्यो पनि उहाँले स्वीकार गर्नुभएको छैन अहिलेसम्म। सलाइन चढाउन पनि मानिराख्नु भएको थिएन? छैन, अहिले पनि छैन। अहिले पनि मान्नु भएको छैन। अक्सिजन दिनुपर्ने अवस्था छ? अक्सिजन दिइहाल्नुपर्ने अवस्था चाहिँ छैन। तर हामीले अब डाक्टर साहबहरूले सल्लाह चाहिँ के दिइराख्नु भएको छ, सकेसम्म एकदमै कम बोल्नु, धेरै इनर्जी चाहिँ खर्च नगरेर त्यो गरेर धेरै बोल्न थाल्यो भने चाहिँ अलिक श्वास प्रश्वासमा अलिक गाह्रो हुने भएको भएर अब नबोलेपछि चाहिँ अलिक सहज जस्तो चाहिँ हुन्छ। फेरि अहिले अक्सिजन नै दिइहाल्नुपर्ने जस्तो अवस्था चाहिँ देखिएको छैन। अनि यो बिचमा अब सरकारी पक्षबाट संवादको लागि केही पहलहरू भएको, औपचारिक अनौपचारिक रूपमा केही सन्देशहरू प्राप्त भएको छ कि छैन यहाँहरूलाई? यहाँ अब हामीलाई नै यहाँ भनेर त्यसरी चाहिँ अहिलेसम्म केही औपचारिक रूपमा चाहिँ त्यस्तो आएको छैन। तर अनौपचारिक रूपमा कतै अब उहाँहरू बिचमा चाहिँ आन्तरिक छलफलमा जुट्नु भएको भन्ने पटक पटक
स्रोतहरूले चाहिँ यहाँ हामीलाई जानकारी चाहिँ दिइरहेको छ। तर अहिलेसम्म चाहिँ औपचारिक रूपमा त्यसरी नै वार्ता गर्ने, छलफल गर्ने भनेर उहाँहरूबाट सिधै डाक्टर केसीसम्म चाहिँ त्यो एप्रोचले चाहिँ आएको छैन अहिले। 20औं पटकको सत्याग्रहमा हुनुहुन्छ, निकै धेरै पटक बसिसक्नु भएको, उमेरको हिसाबले पनि अब उहाँको धेरै दिन यसरी सत्याग्रह बस्यो भने निकै गम्भीर समस्या आउन सक्छ शरीरमा, स्वास्थ्यमा भन्नेतर्फ चिन्तित तपाईँहरू हुनुभएको छ। तर यो कुरालाई अब डाक्टर साहबले चाहिँ कसरी लिइराख्नु भएको छ? उहाँ पनि आफैमा पनि अलिक कमजोर महसुस चाहिँ गरिराख्नु भएको छ। अरू बेलाको भन्दा चाहिँ अब एक त उमेर पनि थियो, अनि प्लस यो एकदमै गर्मी ठाउँ होइन, सबै कुराले गर्दा अब अलिक कमजोर महसुस चाहिँ उहाँलाई पनि आफैलाई पनि भएको छ। तर पनि उहाँले चाहिँ अब आफ्नो बसिसकेपछि आफ्नो जो मागहरू छ यो पूर्ण रूपमा चाहिँ जबसम्म सम्बोधन हुँदैन तबसम्म म यो यतिकै उनीहरूले यसलाई अनसन तोडाइहाल्छु, म केही छैन भनेर जुन तरिकाले यदि होइन यतिकै भुलाउन खोज्यो भने म मान्नेवाला छैन। मेरो मागहरू नयाँ केही पनि छैन, सबै पुराना मागहरू सम्बोधन गर्नु पर्यो भन्ने हो। योमा पनि उनीहरूले मलाई अलमल गर्न खोज्यो भने म चाहिँ मान्ने पक्षमा छैन भनिराख्नु भएको छ सरकारसम्म। यो स्वास्थ्य सेवाको सुधारका लागि 6 बुँदे माग भनेर जुन भन्नुभएको छ, यो मागहरूमा स्वास्थ्यभन्दा बाहेकका मागहरू पनि समावेश गरिएको भनेर केही प्रश्नहरू आएका छन्। यो प्रश्न अब स्वयं डाक्टर केसीले यस विषयमा भन्नुपर्ने हो। तथापि यो केही मागहरू, स्वास्थ्यसँग सम्बन्धित मागहरूका विषयमा चासो दिएको सरकारी पक्षले अनौपचारिक औपचारिक रूपमा त्यसरी चाहिँ गम्भीरताका साथ अहिलेसम्म नलिएको चाहिँ प्रश्न हुन्छ। तपाईँहरूसँग पनि त्यस्तो केही आएको छैन होइन? छैन। यो सरकारी पक्षलाई बढी जिम्मेवार र जवाबदेही बनाउनको लागि र यो सत्याग्रह चाँडोभन्दा चाँडो टुङ्गियोस् भन्नको लागि जनस्तरबाट चाहिँ अब यो सरकारी पक्षलाई ध्यानाकर्षण गराउने काम अन्यत्र धनगढी बाहेक अन्यत्र भइराखेको छ कि छैन? आज अहिले हिजोसम्म चाहिँ भइसकेको थिएन। आजदेखि चाहिँ धरानमा चाहिँ अब चाहिँ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ प्रदर्शन गर्ने भन्ने चाहिँ हामीलाई जानकारी आएको थियो। त्यो बाहेक आजदेखि चाहिँ धनगढीमा पनि यहाँको नागरिक अगुवाहरू अनि विद्यार्थीहरू त्यो सबै मिलेर चाहिँ उहाँहरूले पनि आजदेखि चाहिँ साँझ चाहिँ प्रदर्शन गर्ने भन्ने जानकारी चाहिँ हामी धनगढीमा पनि प्रदर्शन गर्ने तय भएको छ? हजुर, आजदेखि चाहिँ। कुन बेला? आजदेखि एलएन चोकमा साँझको समयमा एलएन चोकमा गर्ने भन्ने। साँझ एलएन चोकमा प्रदर्शन गर्ने तय भएको छ नागरिक स्तरबाट? हजुर हो। डाक्टर साहब, यो जानकारीको लागि हामीसँग जोडिनु भयो, यसको लागि धन्यवाद छ यहाँलाई। धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो डाक्टर अमृत जयसी। डाक्टर गोविन्द केसीसँगै रहनु भएको छ उहाँ सुरुको दिनदेखि नै। पछिल्लो स्वास्थ्य स्थितिबारे हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो र डाक्टर केसीले 6वटा स्वास्थ्य क्षेत्रका सुधार हुनुपर्ने माग राखेर सत्याग्रह थाल्नु भएको छ गत सोमबारदेखि। र त्यसमा उहाँले तोकिएको दरबन्दी अनुसारको क्षमताभन्दा बढी बेडमा चलिरहेका देशका सबै सरकारी अस्पतालहरूको दरबन्दी तत्काल हालको बेड सङ्ख्या अनुसार बढाइयोस्। जनसङ्ख्याको वृद्धि अनुसार सरकारी स्वास्थ्य सेवा र अस्पतालहरूको निर्माण, स्तरोन्नति र गुणस्तर वृद्धि सुनिश्चित गरियोस्। संविधानले सबैका लागि निःशुल्क आधारभूत स्वास्थ्य सेवा सुनिश्चित गरेकाले सरकारी अस्पतालमा टिकट, ल्याब परीक्षण र एक्सरे लगायत आधारभूत स्वास्थ्य सेवाका लागि निःशुल्क लिन निषेध गरियोस् भनेर पहिलो माग राख्नु भएको छ। सरकारले तोकेको सूची अनुसारका सबै निःशुल्क औषधिहरू आवश्यक मात्रामा सबै स्वास्थ्य संस्थामा भएको सुनिश्चित गरियोस्। स्थानीय निकायको बजेटको कम्तीमा आधा हिस्सा स्वास्थ्य र शिक्षा क्षेत्रमा लगानी गर्ने व्यवस्था गरियोस्। देशभर दिगो स्वास्थ्य सेवा पुर्याउनका लागि ठूलो सङ्ख्यामा स्थायी चिकित्सक र स्वास्थ्य कर्मीको नियुक्ति गरियोस् भन्ने माग राख्नु भएको छ। 2 नम्बरमा स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी छाता ऐन जारी गरियोस्। आवश्यक कानुनी व्यवस्था गरी गेटा मेडिकल कलेजलाई तत्काल सञ्चालन गर्ने व्यवस्था गरियोस्। विभिन्न प्रतिष्ठानहरूमा जनशक्तिको अभाव पूर्ति गर्दै दाङ लगायत मधेस र गण्डकी प्रदेशमा तुरुन्त सरकारी मेडिकल शिक्षण संस्था निर्माण गरियोस्।
ताकि चिकित्सा शिक्षा ऐन अनुसार 2080 सालसम्म सबै प्रदेशमा त्यस्ता संस्था सञ्चालनमा आउन्। यसअगाडि हामीसँग सम्झौता भए बमोजिम इलाम, उदयपुर र डडेलधुरामा पनि सरकारी मेडिकल कलेज निर्माणको काम अघि बढाइयोस् भन्ने दोस्रो माग रहेको छ। सार्वजनिक पदमा बस्नेहरूको स्वार्थको द्वन्द्व रोक्न तत्काल कानुनी व्यवस्था गरियोस् भन्ने अब यो स्वास्थ्य क्षेत्रभन्दा फरक किसिमको माग रहेको छ भनेर टिप्पणी भएको छ। प्रतिष्ठान र विश्वविद्यालयका पदाधिकारी नियुक्तिको मापदण्डसहित ऐनको व्यवस्था गरियोस्। भागबण्डाका आधारमा अनियमिततापूर्वक हालै बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको नियुक्तिहरू तत्काल सच्याइयोस्। प्रतिष्ठानका उपकुलपति लगायतका भ्रष्ट पदाधिकारीहरूलाई बर्खास्त गरी कारबाही गरियोस् भन्ने माग रहेको छ। चिकित्सा शिक्षा ऐन बमोजिम विक्रम सम्वत 2085 भित्र नेपालका मेडिकल शिक्षण संस्थाहरूलाई गैर नाफामूलक बनाउने व्यवस्थाको कार्यान्वयन गरियोस्। मापदण्ड नपुगेका नर्सिङ कलेजमा भर्ना खुलाउनका लागि चिकित्सा शिक्षा ऐनमा गर्न लागि नाजायज संशोधन प्रयास तत्काल बन्द गरियोस्। तथा जलवायु परिवर्तनको उच्च जोखिममा नेपाल पनि पर्दछ। डिजेल तथा पेट्रोलका गाडीका कारण तेल आयातमा देशको खर्बौं रुपैयाँ बाहिर जाने अवस्था छ। तसर्थ विद्युतीय गाडीहरूको विस्तृत प्रयोग र विस्तारका लागि प्राथमिकता साथ अविलम्ब कानुनी व्यवस्था गरियोस् भनेर डाक्टर केसीले 6 बुँदामा माग राख्नु भएको छ र यी 6 बुँदा माग राखेर सत्याग्रहमा बस्नु भएको छ। धनगढी स्थित कृष्ण मन्दिरमा रहेको धर्मशालामा सुरु भएको उहाँको सत्याग्रह हिजो उहाँलाई स्वास्थ्यमा जटिलता आएको भन्दै सेती प्रादेशिक अस्पतालमा भर्ना गरिएको छ र सेती अस्पतालमा पनि उहाँले अहिलेसम्म स्लाइन पानी अथवा त्यस्तो कुनै पनि औषधि लिन इन्कार गर्नुभएको भर्खरै हामीसँग कुराकानी गर्नुहुँदै डाक्टर अमृत जैसीले बताउनु भएको छ। यो थियो डाक्टर केसी को पछिल्लो स्वास्थ्य स्थिति र उहाँको मागको विषयमा मैले यहाँहरूलाई जानकारी गराएँ। धनगढीको एलएन चोकमा आज साँझ डाक्टर केसीको सत्याग्रहमा ऐक्यबद्धता जनाउँदै प्रदर्शन पनि हुने भएको छ र देशका अन्य ठाउँमा पनि डाक्टर केसीको सत्याग्रहलाई टुङ्ग्याउन र ती मागहरूमा छलफल गर्नको लागि सरकारी टोली गठन भएर वार्ता गरियोस् भन्ने सर्वसाधारणको मनसाय रहेको छ। यसैगरी कैलालीमा आधा जलेको कंकाल भेटिएको छ। कैलालीमा आधा जलेको कंकाल भेटिएको छ। बुधबार जिल्लाको गोदावरीमा जलेको अवस्थामा घाँटी छेदन गरेको मानव कंकाल फेला परेको हो। प्रहरीका अनुसार स्थानीयले गोदावरीमा मानव कंकाल देखेपछि सूचना दिएका थिए। गोदावरीको आर्यघाटमा टाउको र घाँटी बाहेकको शरीर नभएको कंकाल भेटिएको छ। उक्त कंकालबारे विस्तृत विवरण खुलेको छैन। प्रहरीले यस सम्बन्धमा अनुसन्धान गरिराखेको जनाएको छ। यो थियो पछिल्लो अपडेट। डोटीमा भिडबाट लडेर एक वृद्धा गम्भीर घाइते भनेर खबर छापिएको छ। दिनेश खबरमा डोटीमा भिडबाट लडेर एकजना वृद्धा गम्भीर घाइते भएका छन्। डोटीको शिखर नगरपालिका 3 देकुरालीकी 60 वर्षीया परवी सार्की लडेर घाइते भएकी हुन्। कालाघाटबाट घर जाने क्रममा उहाँ लडेर घाइते भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक लक्ष्मीराज जोशीले बताउनु भएको छ। अहिले उहाँको डडेलधुरा अस्पतालमा उपचार भइराखेको छ। यो थियो डोटीको खबर थियो। खप्तडको प्रवेशद्वार झिग्रानामा बिजुली बत्ती बलेको छ। डोटीको खबर हो। डोटीको झिग्रानामा पहिलो पटक बिजुली बत्ती पुगेको छ। पूर्वी चौकी गाउँपालिका 2 मा रहेको झिग्राना पूर्वी चौकी गाउँपालिकाको झिग्रानामा गाउँपालिकाको पहलमा विद्युत प्राधिकरण डोटी वितरण केन्द्रले राष्ट्रिय प्रसारणको 3 फेज विद्युत लाइन विस्तार गरेको हो। पर्यटकीय क्षेत्र खप्तड जाने बाटोमा पर्ने उक्त बस्तीमा बत्ती पुगेपछि पर्यटकहरूका लागि पनि सहज हुनेछ। विद्युत विस्तार भएसँगै सो बाटो भएर खप्तड जाने पर्यटकसँगै त्यस वडाका 60 घरधुरी लाभान्वित हुने डोटी वितरण केन्द्रका प्रमुख राजेन्द्र लाल देवले बताएका छन्। झिग्राना भएर खप्तड जाने वर्षेनी हजारौं पर्यटकहरू आउने गरेको खप्तड होमस्टेका सञ्चालक दीपक बहादुर खड्काले बताएका छन् र झिग्रानामा बिजुली पुगेसँगै
सहजता हुने भएको छ पर्यटकहरूका लागि। छोटो व्यापारिक विश्राम। आदरणीय श्रोता, व्यापारिक विश्रामपछि नागरिकता विधेयक प्रमाणीकरण किन गर्नु हुँदैन भनेर म प्रश्न गर्नेछु वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीसँग। बाट पनि कुराहरू भइराखेका छन्। हामीसँग कुराकानी गर्नको लागि वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी जोडिँदै हुनुहुन्छ। उहाँसँग मैले कुराकानी गर्नेछु। वैवाहिक अङ्गीकृतलाई तत्कालै नागरिकता र राजनीतिक अधिकार दिनु हुँदैन भन्ने विषय र दिनुहुन्छ भन्ने विषयमा मात्रै यो नागरिकता विधेयकको कुराहरू सबैभन्दा बढी बहस भएको देखिन्छ। खासमा अन्तर्य चाहिँ के हो? नागरिकता विधेयकका कुन विषयवस्तुहरू बेठिक छन् भनेर म सोध्ने प्रयास गर्नेछु। हामीसँग कुराकानी गर्नको लागि वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी जोडिनु भएको छ। डाक्टर साहब, स्वागत छ नागरिक सवालमा। नमस्कार। धन्यवाद हजुर। हजुर डाक्टर साहब, यो नागरिकता विधेयक सरकारले अब सदनबाट एकचोटि होइन दुईचोटि दोस्रो पटक पनि राष्ट्रपति कहाँ पुर्याएको छ प्रमाणीकरण गर्नको लागि। यहाँहरूले अब नागरिक स्तरबाट यो विधेयक चाहिँ पारित हुनु हुँदैन, गलत प्रावधान सहित समेटिएको भनेर खबरदारी गरिराख्नु भएको छ, निरन्तर आन्दोलन गरिराख्नु भएको छ। खासमा यहाँहरूले चाहिँ कुन कुराहरूमा विमति जनाएर अथवा आपत्ति जनाएर नागरिक स्तरबाट आन्दोलनको अगुवाई गरिराख्नु भएको छ? धन्यवाद प्रश्नको लागि। धेरै विमतिहरू छन्, तर त्यसमध्ये केही मुख्य विमतिहरू म छोटकरीमा राखौँ। हजुर। पहिलो विमति चाहिँ आधार वर्ष या कट अफ डेट भनिन्छ। मुलुकमा नागरिकता ऐन आइसके पछाडि त्यो ऐन आउनुभन्दा पहिला मुलुकमा जन्मेका र बसोबास गरेकातिर नागरिकता दिइन्छ। त्यस पछाडि त मुलुकमा नागरिकहरू बन्छन्, नागरिकका सन्तानले नागरिकता पाउँछन्। र मुलुकको जीवनमा कट अफ डेट चाहिँ यो आधार वर्ष चाहिँ एकचोटि सिर्जना गरिन्छ। तर नेपालमा पटक पटक कट अफ डेट बदल्ने काम गरियो र हामीले अन्तिमचोटि 2046 साल चैत मसान्तलाई कट अफ डेट मानेका थियौँ आधार वर्ष। त्यसलाई पनि अहिले बदलेर 2072 साल असोज मसान्त भनेर यो विधेयकले पुर्याएको छ। जबकि संविधानको भाषा त्यस्तो छैन। संविधानले चाहेको भए संविधानले नै 72 साल असोज 3 गते भनेर राख्न सक्थ्यो, संविधानले त्यो कुरा राखेको छैन। त्यसैले यो एकातिर त यो आधार वर्ष बढाउने जुन काम गरियो त्यसले नेपालमा जन्मेका व्यक्तिहरूले नागरिकता पाउने एउटा सजिलो बाटो खोल्यो। फर इक्जाम्पल नेपालको तराई क्षेत्रमा जुन हाम्रो बर्थिङ सेन्टरहरू छन् त्यहाँ धेरै भारतीयहरूले आएर बच्चाहरू जन्माउँछन्। यी विविध कारणले गर्दा विदेशीले एउटा नागरिकता पाउने सजिलो बाटोबाट बनायो भन्ने हाम्रो एउटा दृष्टिकोण त्यो हो। दोस्रो दृष्टिकोण चाहिँ नेपाली नागरिकसँग विवाह गर्ने विदेशी महिलाले विवाह गरेको भोलिपल्ट नै नागरिकता पाउने जुन किसिमको व्यवस्था गर्यो त्यो पनि उपयुक्त छैन। किनकि नागरिकता भनेको चाहिँ मुलुकको लोयल्टीसँग आस्थासँग जोडिएको विषय हो। बिहे गरेको भोलिपल्ट मुलुकसँगको आस्था जोडिँदैन, पारिवारिक नाता जोडिन्छ तर मुलुकसँगको आस्था जोडिँदैन। त्यसैले अरू देशमा पनि निश्चित इयर बसोबास गरेपछि मात्रै दिने चलन छ। भारतमै पनि 7 वर्ष छ। त्यसैले हामीले पनि कम्तीमा 7 वर्षको प्रावधान हुनुपर्छ भनेर यसमा विमति जनाएका हौँ। तेस्रो नेपाली भान्जा भान्जीहरूलाई जस्तो नेपाली महिलाले विदेशीसँग बिहे गरिन् र बच्चा जन्माइन् भने नेपालमा नजन्मे पनि बच्चा बच्चीलाई नागरिकता दिने जुन व्यवस्था गरियो यो एकदमै घातक छ। जहाँ जन्मे पनि नेपालमा नागरिकता पाउने भन्ने किसिमको जुन व्यवस्था लिएर आयो यसमा पनि हाम्रो विमति छ। चौथो, नेपाली महिलाका सन्तान जस्तो बाबु पत्ता लागेको छैन र उनले घोषणा गरेर आफ्ना बच्चा बच्चीलाई नागरिकता दिनुपर्ने र त्यो घोषणा गर्दाखेरि भोलि काहीँ केही त्रुटि कमजोरी भयो भने उनले सजाय पाउने गर्दा झनै बेसी महिलाहरूलाई चाहिँ अप्ठ्यारो अवस्थामा पारियो भन्ने हाम्रो चौथो आपत्ति त्यहाँनिर छ। र पाँचौँ, नागरिकता टोली बनाएर नागरिकता बाँड्ने जुन कुरा सरकारले गरिराखेको छ त्यो आफैमा आपत्तिजनक छ। मुलुकमा अहिलेसम्म नागरिकता टोली बनाएर 1 करोड 5 लाख नागरिकता बाँडियो, त्यही कारणले मुलुकमा नागरिकता समस्या सिर्जना भएको छ। त यो कन्टेक्स्टमा हामीले नेपाली नागरिकलाई चाहिँ नागरिकता नदिने तर विदेशीलाई नागरिकता दिन सजिलो बनाउने किसिमको जुन विधेयक आयो त्यसको हामीले विरोध गरेका हौँ। मूलभूत विरोधका विषयहरू यिनै हुन्। जहाँ जन्मे पनि नेपाली नागरिकता पाउने, जहाँ बिहे गरे पनि नागरिकता पाउने, जहाँबाट बिहे गरेर ल्याए पनि भोलिपल्टै नागरिकता पाउने, यी प्रावधानहरू गलत हुन् भन्ने यहाँहरूको बुझाइ। राइट, हजुर ठिक हो।
यो अर्को कुरा जस्तो कि अब यहाँहरूले भनेअनुसार विवाह गरेर आउने महिलाले नागरिकता लिन चाहने अथवा नचाहने भन्ने त उसको व्यक्तिगत विषय हो। कानुन बनाएर अथवा राज्यले बाध्य पारेर नागरिकता लिनै पर्छ भनेर कानुन बनाउन मिल्छ? होइन, नागरिकता बाध्य बनाएको त छैन। त्यो अहिले पनि उनीहरूले नागरिकता पाउनको लागि निवेदन दिनुपर्छ, प्रक्रियामा त जानुपर्छ, बाध्य बनाएको त छैन। तर उनीहरूलाई नागरिकता पाउने अवस्था सिर्जना गरिसके पछाडि के हुन्छ भने आज बिहे गर्यो, भोलिपल्ट त्यो विदेशी महिला नेपालको नागरिक बन्छन् र उनले भोटिङ राइट प्राप्त गर्छिन्। त्यति मात्रै होइन, उनी भोलि इलेक्टेड भएर आउँछिन्, उनले भोलि शासन गर्छिन्। अब यो किसिमको अवस्था भनेको चाहिँ कस्तो भने हामीले विदेशीलाई चाहिँ हामी आफैमाथि शासन गर्नका लागि निम्त्याइराखेका छौँ, एउटा। दोस्रो, हाम्रो आफ्नै दुईवटा मुलुक, ठुल्ठुला मुलुकहरूको बिचमा हामी छौँ जहाँ यति ठुलो जनसङ्ख्या छ र यो अवस्थामा हामीले यति सजिलै विदेशीहरूलाई नागरिकता दिने अवस्था राख्यौँ भने भोलि हामी आफू चाहिँ नेपालीहरू चाहिँ अल्पसङ्ख्यकमा पर्ने र विदेशीहरू चाहिँ बहुसङ्ख्यक हुने त्यस्तो अवस्था पनि आउन सक्छ। यी सबै सम्भावनाहरूलाई यसले उत्पन्न गर्ने खतराहरूलाई हेरेर नेपालको नागरिकता नीति नै कस्तो हुनुपर्छ र त्यो नीतिअनुसार कस्तो कानुन बनिनुपर्छ भन्ने विषयमा आम रूपमा मुलुकमा एउटा गम्भीर छलफल गरेर यसको अध्ययन अनुसन्धान गरेर अनि मात्रै कानुन बनाउनु उपयुक्त हुन्छ भन्ने हाम्रो भनाइ हो। यो संविधानमा कट अफ इयरको कुरा गरिएको छ, त्यसलाई समेत चाहिँ उल्लङ्घन हुने गरी संविधानको प्रतिकूल हुने गरी कट अफ इयर फेरि चाहिँ सार्न मिल्छ? मिल्दैन, एकदमै मिल्दैन। किनकि यदि 2072 साल असोज 3 गतेलाई कट अफ डेट संविधानले मानेको भए त संविधान आफैले त्यो कुरा लेखिहाल्थ्यो नि। संविधानमा लेख्न नसक्नुपर्ने कुनै कारणै थिएन। संविधानमा यो संविधान प्रारम्भ हुँदाका बखत भनेको नि यो संविधान प्रारम्भ हुँदाका बखत कानुन बमोजिम नागरिकता पाउने भनेको त्यो भनेको 2063 सालको संविधान अनुसार नागरिकता पाउने भनेको। 2063 सालको संविधानले 2046 साल चैत मसान्तलाई कट अफ डेट मानेको छ भनेपछि यो प्रश्न हुँदा हुँदै पनि बङ्ग्याएर संविधानलाई नै मिच्ने किसिमले जुन कट अफ डेट चेन्ज गरियो यसमा पनि हाम्रो गम्भीर आपत्ति हो। तर एउटा कुरा हामीले के कुरा प्रश्न पार्नुपर्छ भने नेपाली नागरिकका सन्तानहरूले नेपालमा नागरिकता पाउनलाई कुनै समस्या छैन। बाबुआमा दुवै नेपाली नागरिक छन् भने तिनका सन्तानले नागरिकता पाउँछन्। नियमित प्रक्रियाबाट सिडिओ कार्यालयमा गएर नागरिकता पाइन्छ, उनीहरूलाई कुनै समस्या छैन। नेपाली चेलीका सन्तान जसको बाबु पत्ता लागेका छैन उनीहरूलाई नागरिकता दिनु भनेर अदालतले पटक पटक बोलिसकेको छ। मान्छे अहिले सरकार के भनेको 10औं लाख मानिसहरू नागरिकताबाट वञ्चित भएका छन् भने ती को हुन्छ? नेपाली नागरिकका सन्तानले नागरिकता पाउँछन् अनि बाबु पत्ता नलागेका सन्तानले पनि नागरिकता पाउँछन्। अब को हुन्छ त्यो 10 लाख? सरकारको भनाइले नै एउटा शङ्काको निम्ति आउँछ भने सरकार विदेशीहरूलाई ती 10औं लाख भनेर विदेशीहरूले 10औं लाख विदेशीलाई नागरिकता दिने तयारीमा सरकार छ भन्ने कुरा त सरकारको स्टेटमेन्टले नै देखाउँछ। यो कट अफ इयरको कुराहरू कुनै पनि देशमा यसरी संविधान बनाउँदाखेरि जति जति पटक राजनीतिक परिवर्तन हुन्छ त्यति पटक सर्दै जाने स्थिति छ अन्य देशको कि नेपालमा मात्रै यसको नियतिको पुनरावृत्ति भइराखेको छ? डाक्टर साहब, अनि कस्तो हुन्छ भने कुनै मुलुकले नयाँ भूभाग प्राप्त गर्यो, नयाँ राज्य मिलायो भने अब ती नयाँ भूभाग भएका मानिसहरूलाई पनि नागरिकता दिनुपर्ने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ कट अफ डेट बढाइन्छ त्यस्तो अवस्थामा। तर नेपालले त कुनै नयाँ भूभाग प्राप्त गरेको छैन, कुनै नयाँ बासिन्दाहरू यहाँ आएको अवस्था होइन। यस्तो अवस्थामा सामान्यतया कट अफ डेट बढाइँदैन कहीँ पनि। कट अफ डेट भनेको कस्तो हुन्छ भने पहिलोचोटि नागरिकतासँग सम्बन्धित जब कानुन आउँछ त्यो कानुन आउनुभन्दा अगाडि त कोही पनि नागरिक हुँदैनन्, किन नागरिकता ऐनै छैन। नेपालको सन्दर्भमा 2009 सालमा नागरिकता ऐन आयो। 2009 साललाई कट अफ डेट बनाउनु पर्थ्यो तर हामीले बनाएनौँ किनभने त्यो बेलाको नागरिकता ऐन एकदमै खुकुलो भारतीयहरूलाई पनि नागरिकता दिने किसिमले ल्याइयो। त्यस बेलाका हाम्रा क्याबिनेटका सचिव नै सेक्रेटरी नै इन्डियन थिए। 2007 सालको परिवर्तन पछाडि बनाइएको त्यो ऐन त्यो एकदमै भारतीयहरूलाई ध्यानमा राखेर बनाइएको छ। त्यही कुरा 2019 सालसम्म चल्यो। 19 सालको संविधानले कट अफ डेट राख्यो तर त्यो कट अफ डेटलाई फेरि 2047 सालको संविधानमा आएर 47 सालसम्म 46 साल चैत मसान्तसम्म पुर्यायो। यसरी बढाउनै हुँदैन थियो। 2047 सालको संविधान बनाउँदाखेरि पनि कट अफ डेटमा परिवर्तन गर्न हुँदैन थियो, त्यो पनि गरियो। अब प्रत्येकचोटि संविधान बनाउँदाखेरि नै कट अफ डेट परिवर्तन गर्दै जाने हो भनेदेखि त हामीले
विदेशीहरू तिमीले नागरिकता पाएनौ, नेपालमा आएर बसेका छौ, तिमीहरूलाई पनि हामी नागरिकता दिन्छौँ भन्ने सन्देश बाहेक अरू केही पनि होइन नि हो। अनि अर्को कुरा, यो अमेरिकाको डिपार्टमेन्ट अफ स्टेट ब्युरो अफ डेमोक्रेसी, ह्युमन राइट्स एन्ड लेबरको एउटा प्रतिवेदनमा, उसको प्रतिवेदनमा 63 लाख मानिस नागरिकताविहीन रहेको उल्लेख गरेको, 4 वर्ष अगाडि त्यो सङ्ख्या 2021मा यो 63, अहिले आएर यो 22को प्रतिवेदनमा 67 लाख मानिसहरूले नागरिकता नपाएको, नागरिकताविहीन छन् भन्ने प्रतिवेदन पनि दिएको रहेछ। यो विषयमा पनि यो अमेरिकाले प्रतिवेदन दिने नेपालमा नागरिकता नभएका मान्छे कति छन्, के छन् भनेर कसरी थाहा पाउँछ? अब यहाँले भनेपछि मलाई त्यो अमेरिकाको प्रतिवेदनको कुरा थाहा भयो, योभन्दा अगाडि मलाई थाहा थिएन वास्तवमै। बरु त्यो लिङ्क यहाँले मलाई पनि पठाइदिउँ, म पनि हेर्छु। अब यो शिलापत्र.com-मा यो नेपालमा 67 लाख राज्यविहीन नागरिक रहेको आधारहीन प्रतिवेदन देखाएर के चाहन्छ अमेरिका भनेर समाचारै प्रकाशित भएको छ। हजुर, मलाई हजुरले लिङ्क पठाइदिनु, धन्यवाद यो सूचनाको लागि। पहिलो कुरा त के हो भने हामीले 2-3वटा तथ्यलाई हेरौँ। एउटा तथ्य, भारतका त्यसबेलाका गृहमन्त्री, अहिलेका डिफेन्स मिनिस्टर राजनाथ सिंहले 2015मा 2072 सालमा के भने पनि नेपालमा जति पनि नागरिक छन् त्योमध्ये 30% चाहिँ भारतीयहरूले नागरिकता लिएका छन् भनेर बोले। हामीले यो विषयमा स्विक्क बोलेनौँ। जब हाम्रो संविधान जारी भयो त्यो बेलामा भारतले 7 बुँदाको असन्तुष्टि राख्यो, त्यसमा नागरिकताकै विषय प्रमुख थियो। र अर्को कुरा हामीले के हेऱ्यौँ भने 2032 सालमा हामीले संविधानमा विवाह गरेको 5 वर्ष नेपालमा बसेको हुनुपर्छ भन्ने व्यवस्था राख्यौँ। तर जनमत सङ्ग्रह पछाडि तत्कालै 38 सालमा त्यो व्यवस्था हटायौँ। तर हामीले के भन्यौँ भने एकातिर त्यो व्यवस्था हटायौँ, अर्कोतिर जनमत सङ्ग्रह हुँदाखेरि अस्थायी नाम लेखाएका व्यक्ति सबैलाई नागरिकता दिने भनेर हामीले भन्यौँ, नागरिकता दियौँ। 63-63को परिवर्तन भयो। हामीले अब यसमा एक्ज्याक्ट तथ्याङ्क कति हो सरकार पनि भन्दैन, कसैले 28 लाख भन्छन्, कसैले 63 लाखलाई नागरिकता दिएको कुराहरू बाहिर आएको छ। अब यस्तो के देखाउँछ भने प्रत्येक केटी टोली बनाएर नागरिकता दिने कुरा चाहिँ एकदमै गलत छ। किनभने नागरिकले त एउटा नियमित प्रक्रियाबाट नागरिक पाइहाल्छ नि। नेपाली बाबुआमा, मेरो बाबु नागरिक हुन्, मेरो आमा नेपाली नागरिक हुन्, मैले नागरिकता पाउनु पऱ्यो भनेर निवेदन दिएपछि त्यो प्रक्रिया गएपछि नागरिकता नपाउनु पर्ने कुरै छैन। भने किन हामी टोली बनाएर यसरी लाखौँ लाख मानिसहरूलाई नागरिकता पाउँछौँ? कि को मान्छे हुन्छ? यो चाहिँ नेपालको सन्दर्भमा गम्भीर प्रश्न। तर यस्तै अवस्थामा यो अमेरिकाको जुन प्रतिवेदन कसले रिसर्च गर्यो, त्यो रिसर्च गर्ने के हो, त्यसको तथ्य के हो, को हुन् ती 63 लाख, ती कहाँ छन्, त्यो कुरा त आउनु पर्यो होला नि। यो त गम्भीर विषय हो, यो त यसमा सरकारले बोल्नुपर्ने विषय हो। सरकार किन मौन छ? यसरी यसै कुराले हामीले के भनेको यो नागरिकता विधेयक एकदमै सन्देहास्पद छ, यो चाहिँ एकदमै डाउटफुल छ भनेर हामीले भनेको कारणलाई त यिनै तथ्यहरूले पनि पुष्टि गरे नि। यो अन्य मुलुकहरूमा, अब यो दक्षिण एसियाकै हाम्रा छिमेकी देशहरूको कुरा गर्दाखेरि नेपालमा जस्तो विवाह गरेर आउने बित्तिकै नागरिकता दिने प्रावधान त कहीँ पनि रहेनछ। विश्वव्यापी अभ्यासलाई पनि त अनुसरण गर्नु पर्दैन कानुनहरू बनाउँदाखेरि? एकदमै गर्नुपर्छ, एकदमै गर्नुपर्छ। तर हामीले गरेनौँ। हामी किन गरिराखेका छैनौँ भने हाम्रो नागरिकतामा सधैँ भारतको एक किसिमको स्वार्थ छ र उनीहरू आफ्ना नागरिकहरूलाई सहज रूपमा नेपालमा नागरिकता प्राप्त होस् भन्ने चाहन्छन्। हामीले एउटा सानो उदाहरण दिउँ न, सोनिया गान्धीकै उदाहरण दिँदा पनि उनले भारतमा नागरिकता पाउनलाई 16 वर्ष लागेको कुरा त सार्वजनिक रूपमै आइसकेको छ नि। अब हामी चाहिँ विवाह गरेको भोलिपल्टै नागरिकता दिन तयार छौँ। यद्यपि नागरिकता दिनु चाहिँ एउटा एकदम ठुलो सेलिब्रेसन, हामीले उत्सव मनाइरहेको छौँ। नागरिकता दिन नपाएर हामी चाहिँ वञ्चित भएका छौँ। हामीले त नागरिकता दिनका लागि हामी आतुर छौँ, आउनुहोस् हामी नागरिकता दिन्छौँ भन्ने एउटा विज्ञापन जस्तो हामी गरिरहेका छौँ। त्यो किसिमको नागरिकताको प्रवृत्तिले भोलि मुलुक कहाँ पुग्छ? यहाँका आदिवासीहरू, यहाँका हामी स्थानीय बासिन्दाहरू, यहाँका नेपाली नागरिकहरू कहाँ पुग्ने हुन्? र भोलि विदेशीहरूले शासन गर्ने, विदेशीहरूले शासन सत्ता कब्जा गर्ने, रिसोर्सेस कब्जा गर्ने अवस्था सिर्जना हुँदाखेरि के हुन्छ होला हाम्रा भावी सन्ततिको? यो विषयमा हामी गम्भीर भएर सोच्न सकिरहेका छैनौँ जस्तो लाग्छ। यो नेपालको संविधान बनाउँदाखेरि पनि नागरिकताका सवालमा निकै उदार प्रावधान राखेको चाहिँ देखिन्छ। धारा 11 को कुरा गर्ने हो भने धारा 11 को उपधारा 4 अनुसार
नेपालभित्र भेटिएको तथा बाबुआमाको पत्ता नलागेको बालकले वंशज नेपाली नागरिकता पाउँछ भन्ने कुरामा यदि कदम कथाचित दुईटा ठुला राष्ट्र भारत र चीनमा कुनै किसिमको दङ्गा भयो, जातीय अथवा राजनीतिक दङ्गा भयो, ती व्यक्तिहरू नेपाल आए, नेपालमा आएर सङ्गठित हुने अवस्था बन्यो भने त्यसपछि नेपालमा जन्मिने बच्चाहरूको हकमा चाहिँ यही प्रावधानलाई आकर्षित हुन्छ होला नि। संविधानमै पनि त्रुटिपूर्ण व्यवस्था राखिएको छ भन्ने कुरा त अहिले आएर थाहा हुँदैछ मान्छेहरूलाई। जस्तो अर्को कुरा संविधानमा हेरौँ, संविधानको धारा 11 को 2 मा बाबु वा आमा मध्ये एकजना नेपाली नागरिक भए पुग्छ। अनि संविधानको धारा 11 को 3 मा बाबु र आमा दुवै नेपालको नागरिक हुनुपर्छ। यो व्यवस्था आफैमै त्रुटिपूर्ण र विरोधाभासपूर्ण छ। त्यति मात्रै होइन, संविधानको धारा 14 ले गैर आवासीय नेपाली नागरिकताको व्यवस्था गर्यो। अहिलेको विधेयक कति कुरा आयो, नेपालीहरूलाई पनि दुई किसिमको नागरिक बनायो। एउटा नेपालमा बसेका नागरिक र अर्को विदेशमा गएका, खास गरिकन युरोपतिर अमेरिकातिर गएका साउथ एसियन कन्ट्रिज पाएका, जहाँ साउथ एसियन कन्ट्रिजमा गरिब नेपालीहरू गएर मेहनत गर्छन्, उनीहरूको सन्दर्भमा चाहिँ यो लागू हुँदैन। जहाँ ठुलाहरूका छोराछोरीहरू विदेशमा गएर काम गरेका छन्, उनीहरूको सन्दर्भ चाहिँ उनीहरूले नेपाली नागरिकता त्यागेर विदेशी नागरिकता लिए पनि नेपालको आर्थिक सामाजिक सांस्कृतिक अधिकारका लागि नागरिकता पाउने। त्यो के भनेको हो? के हो यो? नागरिकता पनि वर्गीकरण गर्न मिल्छ र? मैले यस्तो व्यवस्था अन्त कहीँ पनि देखेको छैन। अनि नेपालमा चाहिँ यस्तो गर्नुपर्ने जरुरी के हो भने, आफू सत्तामा बसेका छन् र आफ्ना छोराछोरीहरू विदेशमा छन् र उनीहरूले विदेशी नागरिकता लिएका छन्। विदेशी नागरिकता लिने नेपालीलाई पनि फेरि नेपाली नागरिक बनाउन सकिन्छ र? यो त विदेशी नागरिकता लिनु पूर्व पहिला देशको नागरिकता त्यागिसक्नुपर्ने हुन्छ होला। अनि विदेशी नागरिक भइसकेपछि त त्यो दोहोरो नागरिकता दिने मापदण्ड त राख्न मिल्दैन होला नि। एकदमै मिल्दैन। पहिलो कुरा, दोस्रो कुरा, जसलाई नेपालप्रति माया छैन, नेपालको नागरिकतै त्याग्छ, अनि त्यो व्यक्तिलाई हामीले स्वागत गर्नुपर्ने किन? उसलाई नेपालको नागरिकताप्रति नै महत्त्व नै छैन, उसले नेपाली नागरिकता त्याग्छौ, अब उसलाई फेरि हामीले अर्को दर्जाको नागरिक बनाउनु पर्ने के जरुरी परेको होला? ती मानिसहरू नेपाली मूल खाउन्, भोलि विदेशी नागरिकता त्यागेर हामी नेपालमै आउँछौँ भन्छन् भने उनीहरूलाई त्यो बेला नागरिकता दिनुपर्छ। त्यो त कानुनमा व्यवस्था छँदैछ। तर यस्तो किसिमको संविधानभित्रै यति ठुला इल्युजनहरू राखिएका छन्, यति ठुला विरोधाभासहरू छन्। हामीले नागरिकताको विषयमा गहनतापूर्वक मुलुकलाई ध्यानमा राखेर छलफलै गरेनौँ, मुलुकलाई ध्यानमा राखेर संविधान र कानुन नै बनाएनौँ। त्यसले यति ठुलो एउटा सङ्कटमा हामी फसिसकेका छौँ कि जताततै सङ्कटै मात्रै देखिन्छ। अब यसलाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा, नागरिकता जस्तो विषयमा मुलुकमा एकरूपता छैन, एउटा राष्ट्रिय दृष्टिकोण छैन, हामी विभाजित छौँ। यस्तो विषयमा विभाजित हुने मुलुकले आफूलाई कसरी रक्षा गर्न सक्छ होला? अनि यही विधेयक पनि पारित हुँदाखेरि 45 जना सांसद मात्रै थिए त्यो भित्र हलमा। त्यसमध्ये 23 जनाले यसको पक्षमा हुन्छ भनेर भन्ने कुरा पनि आएको थियो। यो त गहन छलफल गरेर सबै राजनीतिक दलहरूको एउटै चाहिँ मनसाय, एउटै उसमा सहमतिमा पारित गर्नुपर्ने विषयलाई सत्ता गठबन्धनले यसलाई चाहिँ जबरजस्ती गर्यो भन्ने कोणबाट पनि कुराहरू आएको छ। राष्ट्रपतिकोमा छ यो विधेयक अहिले प्रमाणीकरण हुनको लागि। अब यसको चाहिँ भविष्य के होला? अब अझ यहाँले यता गजब प्रश्न उठाउनु भयो। हामीले त्यो कुरा पनि उठाएका छौँ, कतिजनाले पास गरेका हुन्, त्यो लिखित चाहिँ त्यसको अडियो भिजुअलै हेर्नुपर्छ भनेर हामीले यो कुरा पनि उठाएका छौँ। अब अहिले राष्ट्रपति कहाँ गएकोमा नि एउटा मजाको कुरा चाहिँ के छ भने, दुईटै हाउसले जुन कुरा पास गरिसके पछाडि त्योभन्दा पछाडि एउटा प्रतिनिधि सभा, सङ्घीय संसद सचिवालयमा प्रतिनिधि सभाको एउटा उपसचिवले टिप्पणी उठाउँछन्, अनि त्यसलाई हुँदै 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 महासचिव र सभामुख सम्मले पारित गर्छन् र त्यो टिप्पणीमा 2-3वटा ठाउँमा यो विधेयकलाई पनि परिमार्जन गरिएको छ। यसरी प्रतिनिधि सभा, राष्ट्रिय सभाले पारित गरिसकेको विधेयकलाई सभामुखले यसरी त्यसभित्रका शब्दहरू, त्यसभित्रका प्रावधानलाई थपघट गर्न मिल्दैन, तर उहाँहरूले कतिपय शब्दहरू हटाउने, कतिपय शब्दहरू थप्ने, कतिपय प्रावधानहरू बदल्ने काम गर्नु भएको छ। यस्तो किसिमको व्यतिथि, यस्तो किसिमको अराजकता, यो त आफैमा असंवैधानिक भएन? आफैमा असंवैधानिक छ। त्यसैले यस्तो किसिमको कुरालाई राष्ट्रपतिले प्रमाणीकरण गर्न मिल्दैन भन्ने एउटा दृष्टिकोण हो मेरो। दोस्रो, राष्ट्रपतिले सन्देश पठाउने कुरा चाहिँ संविधानको धारा 113 को 3 अनुसार संवैधानिक रूपमा नै उहाँले पठाउँछ। उहाँले सन्देश पठाइसके पछाडि त्यो सन्देश उप कम्तीमा पनि त्यो सन्देशलाई पार्लियामेन्टले
स्वीकार गर्न सक्छ, अस्वीकार गर्न सक्छ, आंशिक रूपमा स्वीकार अस्वीकार गर्न सक्छ, त्यो पार्लियामेन्टको आफ्नो विषय हो। तर सन्तोष पटेल चाहिँ हेड अफ स्टेट अफ थ्याङ्क्स, धन्यवाद दिनुपर्छ, त्योसम्म पनि दिएन। त्यो सन्तोषको छलफल गरिनुपर्छ, त्यहाँ उठाएका विषयहरू कति ठिक कति बेठिक, नागरिकले थाहा पाउनुपर्छ, नागरिकलाई थाहा दिने सम्मको काम पनि गरेन, किन ठिक किन बेठिक। अनि हामी हुबहु पास गर्छौँ भनेर जबरजस्त गर्ने र हुबहु पास गर्ने। अब यसले के गर्छन्, धारा 113 को 3 कै उल्लङ्घन भयो र धारा 113 को 4 मा पनि पुनर्विचार गर्नुपर्छ भन्ने छ। पुनर्विचार गर्नका लागि त्यो सन्देश उप छलफल गरिनुपर्छ। धारा 113 को 4 पनि उल्लङ्घन भयो। धारा 113 को 4 ले नै सांसदहरूलाई संशोधनको प्रस्ताव राख्ने मौका दिनुपर्छ। प्रतिनिधि सभा नियमावलीमा पनि त्यो व्यवस्था छ, त्यो अवसर पनि दिएन। यसले गर्दा के देखिन्छ भने प्रतिनिधि सभा, राष्ट्रिय सभा र सरकारले चाहिँ संविधान मिच्दा हुने, जे गरे पनि हुने, अनि त्यसरी मिचिएको धारा 113 र 104 लाई नै उल्लङ्घन गरिसकेको अवस्थामा राष्ट्रपतिले चाहिँ कसरी धारा 113 को 4 मा टेक्न मिल्छ र उहाँले प्रमाणीकरण गर्न मिल्दैन भन्ने हाम्रो तर्कहरू यही हो। अब यो प्रमाणीकरण गर्न 15 दिनको समय सीमा हुँदो रहेछ। सम्भवतः यो असोजको 3 गते या यस्तैमा सकिँदैछ भन्ने कुराहरू आएको छ। प्रमाणीकरण भएन भनेपछि त असोज 3 मा सायद संसदको पनि समय सीमा सकिँदैछ। त्यसपछि यो अहिलेको यो विधेयक चाहिँ निष्क्रिय हुन्छ, फेरि सुरुबाट जानुपर्ने हुन्छ अर्को सरकार आएपछि। हो हो हो, किनकि अब आज 10 दिन भयो, आज 30 गते 10 दिन भयो, भोलि 31 गते 11 दिन हुन्छ, त्यस पछाडि 4 गते यो सिद्धिन्छ, 4 गते 15 दिन पुग्छ। तर संसदको अवधि चाहिँ 2 गते नै सिद्धिँदैछ। अब 2 गते नै संसद सिद्धिने भइसके पछाडि 2 गते पछाडि 2 दिनहरू राष्ट्रपतिसँग बाँकी रहन्छ। त्यो 2 दिनको अवधिमा संसद नै नभइसके पछाडि यो विधेयकको अस्तित्व नै संविधानमा पनि सिद्धिन्छ। त्यो अवस्थामा राष्ट्रपति प्रमाणीकरण गर्न बाध्य हुनुहुन्न। अब संसदले प्रमाणीकरण दिएको कुरालाई प्रमाणीकरण नगरिकनै थन्क्याउन मिल्छ उहाँलाई संवैधानिक रूपमा? अब पहिलो कुरा त संविधानले नै के भन्छ भने यो संसद नभएको अवस्थामा, जस्तो म यहाँलाई पढेरै सुनाइदिउँ, संविधानको धारा 111 को 10 लाई कुनै विधेयक प्रतिनिधि सभामा प्रस्तुत भई विचाराधीन रहेको वा प्रतिनिधि सभामा पारित भई राष्ट्रिय सभामा विचाराधीन रहेको अवस्थामा प्रतिनिधि सभा विघटन भएमा वा त्यसको कार्यकाल समाप्त भएमा त्यस्तो विधेयक निष्क्रिय हुनेछ भनेर संविधानले नै भन्यो। प्रतिनिधि सभाको कार्यकाल समाप्त भएपछि त्यो विधेयक समाप्त हुन्छ। त्यो विधेयक प्रतिनिधि सभामा उठान भएको विधेयक हो। त्यसले प्रतिनिधि सभा नै नरहेपछि अहिले राष्ट्रपतिकामा रोइन्जेलसम्म यसको अवस्था विधेयकको अवस्था हो, त्यो कानुन भएको अवस्था होइन। त्यसैले त्यो विधेयक संसदको अवधि समाप्त भएपछि, कार्यकाल समाप्त भएपछि त्यो आफैमा समाप्त हुन्छ। त्यो 15 दिनको समय सीमाभित्र त कि अब गर्न पनि मिलेन, केही गर्न पनि मिलेन र अब यो समाप्त भइसके पछाडि त्यसो त सिद्धि नै गर्छ, त्यसमा केही गरेर नै परेन। र यो नागरिकताको विषयलाई संवैधानिक रूपले नै चाहिँ निकास दिए भन्ने मनसाय राष्ट्रपति कार्यालयको रहेको भनेर राष्ट्रपतिका प्रेस सल्लाहकारले एउटा अन्तर्वार्तामा नै भन्नुभएको छ। यसको मतलब यो बुझ्दा पनि हुन्छ कि 15 दिनको समय सीमा सकिएपछि निष्क्रिय हुने स्थितिमा लैजाने भन्ने हुनसक्छ। त्यो पनि संवैधानिक नै हो नि, त्यो पनि संवैधानिक कुरै हो। त्यो भित्र फेरि राष्ट्रपतिले राजनीति गरे भन्ने किसिमको चाहिँ नि आरोप आउने सम्भावना कतिको रहन्छ? आरोप चाहिँ जे लगाए पनि हुन्छ, मुलुकलाई ध्यानमा नराखेर मुलुक विपरीत, मुलुकको हितभन्दा बाहिर गएर कुरा गर्न थालेपछि जे आरोप लगाए पनि हुन्छ। संविधानको एउटा धारा, एउटा उपधारा भन्दा संविधान ठुलो हो, संविधानभन्दा मुलुक ठुलो हो। राष्ट्रपतिको कर्तव्य मुलुक र संविधानलाई बचाउने हो। संविधानको धारा 113 को 4 प्रयोग गर्दा संविधानका अन्य विभिन्न धाराहरू सार्वभौमसत्ता लगायत राष्ट्रियताका विषयहरूमा अप्ठ्यारो पर्छ भने त्यस्तो अवस्थामा संविधान र मुलुकलाई बचाउनु राष्ट्रपतिको कर्तव्य र त्यो पनि संविधानभित्रकै काम हो राष्ट्रपतिको। र अन्तमा डाक्टर साहब, अब यो राजनीतिमा भएका नेताहरू, दलहरू अथवा संसदमा गएका प्रतिनिधि, जनप्रतिनिधिहरूले यो आएका विधेयकहरूमा कमा, फुलस्टप, पूर्णविराम, अल्पविराम समेत चाहिँ परिवर्तन नगर्न सक्ने तथ्य पनि देखियो त यो हेर्दाखेरि। यो त कानुनहरू नेपालमा कसैको इन्ट्रेस्टमा, कसैको चाहनामा, कसैको आग्रहमा, पूर्वाग्रहमा बन्दा रहेछन् भन्ने तथ्य चाहिँ नागरिक स्तरमा कतिको बुझेको, बुझाइएको, बुझ्न सकेको स्थिति चाहिँ पाउनु भएको छ यहाँले?
नागरिकले बुझेको भए त नागरिक विद्रोहमा उठिसक्या हुन्थ्यो। पहिला त यहाँ नागरिक नै छैनन्, सबै दलका कार्यकर्ता छन्। दोस्रो कुरा, स्वतन्त्र नागरिकहरू बहुत कम छन्, सबै दलीय स्वार्थमा बोल्छन्। तपाईँहरू जस्ता मिडिया र हामी जस्ता व्यक्तिले बोलेको कुरा नागरिकमा पुग्दो रहेछ भन्ने कुरा त हामी सडकमा नागरिकता विधेयकको विरुद्धमा सडकमा सङ्घर्षमा छौँ। हामी कहिलेकाहीँ 50 जना हुन्छौँ, नत्र 25 जनाभन्दा बेसी मान्छे हुँदैनौँ। यसले के देखाउँछ भने यो नागरिकको चासोको विषय होइन। नागरिकलाई बिहान बेलुका खान पाए पुग्छ, उसको देशसँग उसको कुनै सरकारै छैन, यहाँ नागरिक नै छैनन्। त्यसैले नागरिकले बुझ्या छैन भन्ने कुरा त यो कुनै इस्यु हो जस्तै मलाई लाग्दैन। यसरी त देशकै अस्तित्व फेरि चाहिँ प्रश्न चिन्ह होला, खडा होला नि फेरि। होइन, मानिसलाई अहिले अमेरिकाको नागरिकता पाए भने, ग्रिन कार्ड पाए भने सबै नेपालीहरू अमेरिका जान तयार छन्। सबै त नभनौँ, धेरै मानिसहरू। यो राष्ट्रियताप्रतिको कुनै चासो नै छैन। राष्ट्रियताप्रति हामी यस्तै एउटा गम्भीर सङ्कटमा पुगिसक्यौँ। यो 30 वर्ष शासनले त राष्ट्रियता, राष्ट्र भन्ने कुरालाई समाप्तै पारिसक्यो। भाव नै समाप्त भइसक्यो। खालि भूभाग छ, यहाँभित्र मान्छे छन्, त्यति मात्र। त्यो भावना चाहिँ समाप्त भइसकेको अवस्था छ। पिपुल जाग्दैन, पिपुल उठ्दैन। पिपुललाई राष्ट्र, मुलुक, राष्ट्रियता त्यो अर्थहीन विषय भइसक्यो पिपुलका लागि। अडक साहब, यो संवादको लागि हामीलाई समय दिनुभयो, यसको लागि धन्यवाद छ यहाँलाई। यहाँलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय श्रोता, भूगोल छ पश्चिम महाकालदेखि पूर्व मेचीसम्म, तराईदेखि हिमालसम्मको एउटा निश्चित भूभाग छ जसलाई नेपाल भन्छौँ र हामी नेपाली हुनुको गर्व पनि गर्छौँ। तर पछिल्ला केही दशक यतादेखि नेपाली हुनुभन्दा विदेश जानुमा गर्व गर्नुपर्ने स्थिति, केही बाध्यताले अब मजदुरी गर्न जानेका कथा बेग्लै होलान्। त्योभन्दा अरूको जो सत्तामै बसेर सरकार सञ्चालन गरिराखेका छन्, देश सञ्चालन गरिराखेका छन्, उहाँहरूका सन्तानहरूको चाहिँ इतिहास हेर्ने हो भने अथवा उहाँहरूको सन्तानहरूको बारेमा खोजीनीति गर्ने हो भने धेरैका सन्तानहरू विदेशमा पढ्न मात्रै गएका छन्, त्यही घरजम गरेर बसिराखेको स्थिति छ। र उहाँका बुवा आमा, हजुरआमा, हजुरबुवा, काका काकीहरूले राज्य सञ्चालन गरिराखेको स्थिति छ। नागरिक सवाल सुनेर साथ दिनुभयो, यसको लागि धन्यवाद भन्दै आजको नागरिक सवालबाट बिदा माग्छु। नमस्कार, शुभ दिन।